मैले पहिला सुन्दाखेरि चाहिँ रेड पाण्डाको बारेमा जस्ट ए ए ए मात्रै भन्थेँ होइन, अनि बी पनि ए हो र त्यति मात्रै हुन्थ्यो होइन. अहिले चाहिँ आज झन् आजको यो विशेष बसाइले चाहिँ कस्तो भने है सम्म भित्रैसम्म अलिकति भएको हुनाले तपाईँहरूको त्यो रेड पाण्डाप्रतिको त्यो हाम्रो दुर्लभ चिजलाई प्राकृतिक हिसाबमा प्रकृतिलाई बचाउने यो अभियानदेखि चाहिँ तपाईँहरूको यो कार्यदेखि चाहिँ एकदमै भयङ्कर के भन्ने टाउको मात्र नहल्लाएर के भन्ने त्यसलाई ग्रेटिट्युड आभार छौँ र तपाईँहरूले हामीलाई कहीँ कहीँ चाहिँ तपाईँहरूले यसो गरिदिनु भयो भने यसमा हामीलाई सहयोग पुग्थ्यो कि भन्नुहुन्छ भने हामी रेडी छौँ